पुनेजी स्वागत छ यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। यस्तो पछिल्लो सपना र विनयजङको विषयमा बोल्दै आउनु भएको छ, पछिल्ला गतिविधि अपडेटहरू पनि मलाई अलिकति अप्ठ्यारो पनि परिरहेको छ भन्नुभएको छ, के भएको छ तपाईँलाई? यस्तो भयो, एक बिहानै फोन गरेर आफूलाई सपनाको पक्षधर बताउने, मलाई के भन्नु हो भने तपाईँको भिडियो हेरियो, हामीलाई विनयजीको कल डिटेल्स चाहियो, हामी पक्रिन चाहन्छौँ उहाँ अहिले फरारको सूचीमा हुनुहुन्छ, त्यसैले तपाईँलाई जुन ल्यान्डलाइनबाट नम्बर जुन तपाईँले भन्नुभएको छ ल्यान्डलाइनबाट त्यो नम्बर हामीलाई उपलब्ध गराउनु पर्यो भन्ने बित्तिकै मैले उहाँलाई के भनेँ भने, सरी, पहिलो कुरो त मेरो यो सानो यो पुन्टे मोबाइलमा धेरै नम्बरहरू अट्दैन र यसमा आएका नम्बरहरू चार पाँचवटा पछि आफै नाश हुँदै जान्छन्, त्यो देखिँदैन, त्यसकारण एउटा त्यो सम्भव छैन। दोस्रो कुरो चाहिँ मैले कसैलाई पनि पक्राउने ठेकाइएको छैन, त्यो काम पुलिसको, राज्यको, प्रशासनको। म वास्तवमा सत्य तथ्य बोल्ने मान्छे हुँ, सरी, म कसैलाई पनि पक्राउने ठेक्का लिएर बसेको मान्छे होइन भनेर भनिसकेपछि अब उहाँले अलिक गनगन गुनासो आदि इत्यादि गर्नुभयो। यस प्रकारले गरिकन के देखिन्छ भने राज्यलाई उहाँको खोजी अथवा केही सर्टेन मान्छेहरूलाई, प्रहरीलाई उहाँको खोजी मोस्ट वान्टेड अपराधी जस्तै भएको छ, जबकि यति धुई पत्ताल, आकाश पत्ताल धुई पत्ताल गरेर विनयजीलाई खोजी गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा पनि विचारणीय छ। के विनयजङ अहिले फरार हुनुहुन्छ? अब त्यही भनिन्छ के अरे, अब फरारको सूचीमा भनेर प्रचार गरिएको छ, त्यस कारणले गर्दाखेरि यता सपना नानुलाई विदेशबाट सहयोगको ओहिरो छ एकदम। आज पनि मैले भिडियो हेरेको थिएँ, 5-7 लाख रुपियाँ एकै किस्तामा आएको छ। अब एक हिसाबले भन्नुपर्दा सपना नानु प्रतिको विश्वास टुटेको छैन र सपना नानुलाई म के भन्न चाहन्छु भने उहाँलाई पनि भित्तैमा पुऱ्याएर ठेलेर समाप्त पार्न खोज्ने र विनयको पनि अस्तित्व समाप्त पार्न खोज्ने, यो बिचमा फाइदा लुट्ने अथवा यसो पनि भन्नुहोस् बिचमा बाटो पल्टिएर टाटो पल्टिएर गाड कोराको भुँडी फराफर गरेर आनन्द लिने, स्याडिस्ट आनन्द प्राप्त गर्ने मान्छेले यो समस्यालाई धेरै तन्काएका छन्, बल्झाएका छन्, अल्झाएका छन्। तपाईँले पनि भन्दै आउनु भएको छ त यी दुइटै नै कस्ता के हुन्, अनेक शब्दहरू पनि प्रयोग भएका छन्, तर यिनीहरू दुइटैको छानबिन हुनुपर्छ पनि भन्नुभएको छ नि तपाईँले नि। छानबिन भन्दा पनि मेरो कुरा के भने यसलाई राज्यको उपल्लो स्तरको मुद्दाको रूपमा सूचीकृत गरेर बढी मिडिया बवाल गर्नु जरुरी पनि छैन, किनभने मैले तपाईँलाई अर्को कुरा पनि स्पष्ट भनिदिउँ कि दुनियाँमै और बिगम हे मोहब्बत के सिवाय भनेर फैजा अहमद फैजले त्यतिकै भनेका छैनन्। दुनियाँ अनेक बिजनेसमा छ, राजनीतिक कुराहरू छ, सर्वोच्चले के भर्डिक्ट दिएला, मान्छेहरू कसरी बाँचिरहेका छन्, कामहरू के हुँदैछ आदि इत्यादि पनि धेरै कुराहरू छ राजनीतिमा, सामाजिक मुद्दाहरू पनि जिउका त्यो छन्। तर सोसाइटी, खास गरी सामाजिक सञ्जाल वात्तै यही विषयले गर्दा तताइदियो, त्यसकारण जब समस्या बनेर यो एक प्रकारको घटना आइलाग्यो त्यसपछि यो विषयमा विवेचना गर्न हामी पनि बाध्य छौँ, टाउको दुखाउन हामी पनि बाध्य छौँ। फेरि दुवै पक्षले अलिकति मलाई भरोसा पनि गर्ने र मेरो भनाइ के भने आवश्यक पर्छ भने मध्यस्थता गरेर मिलाइदिन पुण्य गौतम जहिले पनि तयार छ। र यसपछि के हुन्छ भने अर्नेस्टो हेमिङवे तपाईँले नाम सुन्नुभएको छ पक्कै, उहाँले भनेको एउटा कुरा चाहिँ म सम्झिन्छु क्या, त्यो भनाइ के हो भने जस्तो तपाईँ याद गर्नुहोला, कुनै पनि मान्छेले जब विवेक गुमाउँछ, जब उसको ज्ञानेन्द्रियहरू, ज्ञानका इन्द्रियहरू कमजोर हुन्छन् अनि ऊ भावनाले काम गर्न थाल्छ, उसले वास्तवमा आवेगको घोडालाई विवेकले नियन्त्रण गर्दैन भने गल्ती गर्दै जाने प्रशस्त अवसरहरू हुन्छ। जबकि ओल्ड म्यान एन्ड सी लेखिसकेपछि उहाँ आफैले पनि आत्महत्या गर्नुभएको थियो अर्नेस्टो हेमिङवेले, र मलाई यो भनाइ जत छ मैले, तर अन्त्यमा चाहिँ पुण्य गौतमले विनयजङ बस्नेतको पक्ष लियो। होइन, मैले कसैको पनि पक्ष लिएको छैन, मैले सत्य इन्साफ न्यायको पक्ष लिएको हुँ, अन्याय अत्याचारको भर्सना गरेको हुँ, निन्दा गरेको हुँ। र एउटा कुरा के भने गल्ती दुवै पक्षबाट धेर थोर छ, दुवैले आफूलाई करेक्सन गर्नुपर्छ। तर यहाँ एकअर्काको खुनको प्यासा भए, 5 महिना अगाडिसम्म बाउछोरीको त्यो अमर जोडी देख्दा मुखबला नै सही, कसैले पनि यस्तो समस्या होला भनेर सपनामा पनि चिताउँदैन थियो, उहाँको त नामै सपना। सपना नानुलाई रिहाबिलिटेसन सेन्टरबाट ल्याएर एउटा प्लस टूमा पनि असफल भएको नानुलाई, घर व्यवहार बिग्रिएको नानुलाई यत्रो चिनाइदिनुभयो सपना भनेर, उनको नाम बन्यो, ब्रान्ड बन्यो, देश विदेशबाट सहयोग प्राप्त भयो। अब त त्यो सहयोगको विषयमा पनि ठुला ठुला तनावहरू, खिचातानीहरू पैदा भएको मैले देखेको छु। र यसले कसलाई फाइदा गर्छ, अन्तत्वगत्व यसले गाँड कोराको भुँडी फराफरको स्थिति ल्याएको हुनाले खबरदार
कसैको ज्यान लेवा हमला गर्ने यो खालको दुष्टता बोकेका मान्छेहरू पनि मैले देखेको छु। अरूको भाडमा जाओस्। यी दुवै व्यक्तिहरू कसैबाट परिचालित अथवा उचालिएका व्यक्ति जस्ता देखिन्छन् अहिलेको समयमा, प्रभावकारी जस्तो देखिएको छ। म तपाईँलाई प्रष्टै भन्दै यी दुईटालाई जुदाएर बजाएर बुल फाइट गराएर कक फाइट गराएर दुईटाको बिचमा एकदम छिना झाप्टी गरेर फाइदा उठाउने त्यो खालको सुलसुले तत्त्वले बिचमा घुसेर धेरै बबन्ड मचाएको मैले देखेको छु। यो समस्या आफैमा केही होइन। मैले दुईजनालाई दुई पक्षलाई टेबलमा राख्न पाएँ भने 15 मिनटमा सोल्युसन निकालिदिन्छु। तर मिसअन्डरस्ट्यान्डिङ किन भयो भने इन्टरेक्सन भएको छैन, कुराकानी भएको छैन, एकले अर्कालाई घृणा गर्ने बाहेक केही पनि छैन। यो पछिल्लो समय त यसलाई अलिकति जातीय रङ पनि दिन थालिएको छ क्या? त्यो गलत कुरा हो। कसले गर्नु भएको छ नि? हेरेको छु मैले, त्यो गर्नु बिल्कुल गलत कुरा हो। दुई नेपालीको बिचमा मनमुटाव हुँदाखेरि त्यसलाई जातीय मसला, गरम मसला बिचमा घोलमेल गर्न खोज्नु भनेको बिल्कुल नाजायज कुरो र सामाजिक र साम्प्रदायिक सद्भाव खलल पुर्याउने तत्त्वको काम हो। मैले तपाईँलाई भनिहालेँ नि, उही एउटा मैले दुईटा किस्सा म तपाईँलाई सुन्छु। अहिले पनि मैले अनौपचारिक कुराकानी गरेको थिएँ। उहिले हाम्रो पूर्वतिर अब सङ्क्रान्तिमा मेला लाग्थ्यो, बजार लाग्थ्यो, अनि त्यसपछि एउटा सुलसुलले यताबाट चिठी हालिदिँदो रहेछ, एउटा लिम्बुलाई उक्साएर राईको नाउँमा, ल तेरो छातीमा दम भए आएर लड भन्दो रहेछ। उताबाट पनि कसैले लिम्बुलाई उक्साउने गरी चिठी लेख्दो रहेछ, लिम्बु लिम्बु भन्छौ के चाहिँ तागत छ, आऊ न राईको छोरो सजुदौ भनेपछि काटा काट गरेर दर्जनौ मान्छे रक्त पछ्याल हुँदो रहेछन्। अन्त्यमा त्यो हाँस्ने मान्छे चाहिँ यता भिरमा बसेर झगडा त्यो मेलामा काटा काट गरेको मारा मार गरेको रक्तपात भएको हेर गरेर थपडी बजाउँदो रहेछ क्या। त्यसै गरी अर्को पनि प्रसङ्ग म तपाईँलाई भन्छु, जस्तो तपाईँलाई थाहा छ यो जुन खालको लडाएर बजाएर जुदाएर कक फाइट गराएर मनोरञ्जन लिने एउटा तत्त्व, त्यति मात्र होइन आर्थिक फाइदा लिने तत्त्व पनि होला। अर्को तत्त्व कस्तो हुन्छ भने, जस्तो अलिकति हाम्रो त्यस्तै त हो, जनजाति मूलमा विवाह हुँदाखेरि जातले पाएको हातले खाने, अनि 150 अथवा 100 जन्ति लानु छ भने कम्तीमा 200-300 जनालाई सुपारी निम्तो दिनुपर्ने। 300 मान्छे आए, अब बेहुलाको घरैबाट जाँड पानी सुरु भयो, अनि हिँड्दै जाँदा कान्वामा एक एकजना लड्दै जान्छ, बेहुलीको घरमा त बेहुलीले भने हुन्छ 50 जना ल्याउनु भनेको, अनि 150 निम्ता गरेको 50 उहाँ पुग्छन् रे के। 150 निम्ता नगर्ने हो भने 50 ठाउँमा 50 निम्ता गर्ने हो भने पुग्ने बेला 5 हुन्छन् भाइ। अनि उताबाट बेहुली अन्माएर भोलिपल्ट झ्याइँ झ्याइँ बाजा बजाएर ल्याउँदा त ठिक्क मान्छे, अब सबैजना जुरुक उठे नि जाँडले छोडेपछि, हो त्यस्तै हुन्थ्यो रे। यो समस्यालाई उचाल्ने बजाउने हामी छौँ, ल अगाडि बढ हामीले साथ दिन्छौँ भन्ने सयौँ हजारौँ छन्। तर जब इन्साफको लडाइँ हुन्छ नि, संस्था पनि जोडिएका छन् यसमा, इन्साफको लडाइँ हुन्छ नि, त्यही बेलामा साथ दिने 5-10 पनि हुँदैन। संस्थाहरू जोडिएका छन् कि छैनन् यसमा? अवश्य कता कता देखिएका हो, विभिन्न एनजिओहरूले पनि खेलेको दुष्टता गरेको मैले देखेँ। त्यस कारणले गर्दा त मैले तपाईँलाई भनिरहेको छु, यो जुन समस्या आएको छ, जसरी बल्झिएको छ, जसरी अल्झिएको छ, यसमा केही भेस्टेड इन्ट्रेस्टवाला एनजिओ पनि छन्, आइएनजिओ पनि छन्। भनेपछि नेपालमा जातीय हिंसा फैलाउन खोज्ने संस्थाहरूलाई चाहिँ खुराक मिलेको छ अहिले? यो पोलिटिकल कभर दिने, साम्प्रदायिक कभर दिने, त्यस ढङ्गले उछाल्ने काम गरिएको छ। विनय र सपना मध्ये दुवैलाई समाप्त गर्ने, अथवा एउटालाई समाप्त गर्ने, अथवा दुई मध्ये एक पक्षलाई जेल हाल्ने जुन खालको दुष्टता भएको छ, हो अपराध गरिसकेपछि सजाय भोग्नु पर्ला, विनयले म सिद्धाइदिन्छु मार्छु भन्नु हुँदैन थियो नि त आफ्नो एउटा छोरी तुल्य उसलाई। अनि सपनाले पनि आफ्नो बुवा भनिसकेपछि वान्स अपन अ टाइम कदर गरेको मान्छेको विरुद्ध यति ठुलो चलखेल गर्नु पर्थ्यो पर्दैन थियो भन्ने कुरो उनले जान्ने कुरा हो। हामी त यति भन्न चाहन्छौँ, सपना नानु तपाईँ 5-6 अगाडि कहाँ हुनुहुन्थ्यो, विनयजीले तपाईँलाई दुनियाँ सामु परिचित गराइदिनु हो। विनयलाई पनि कुण्ठा के भने, मैले वर्षौँदेखि यस्तो काम गरेर मैले मेडल पाउनुपर्ने मैसँग उनले भनेका छन्, दाई तपाईँ भन्नुहुन्थ्यो नि पुण्य दाई लङ्का हनुमानले जडाउँछ पगरी चाहिँ ढेडोले गुच्छ भन्नुहुन्थ्यो, यहाँ मौरी असली हनी हन्टरले भीर मौरीको मोह काट्छ तर हात चाट्न पनि पाउँदैन रे के उसले। अब मुद्दै हालिसक्यो, अदालती प्रक्रियै सुरु भइसक्यो, अब यो केस सेलाउला त? मैले सुनेको बाहिर देखावटी देखावा हात्तीको देखाउने दारा जस्तै एउटा केस छ, भित्रबाट 3 केस छ रे सेक्सुअल हेरेसमेन्टको, अनि अरू अरू एकदम डेन्जर डेन्जर मुद्दाहरू छ र
कुनै पनि हालतमा विनयजीलाई जेलको हावा खुवाउने उहाँको संकल्प देखियो। मलाई त कहिलेकाहीँ के लाग्छ भने बरु पोहोर सालै मैले साथीहरूले त भन्नुहुन्थ्यो विनयजीलाई मलाई हातपात गरेको मुद्दा बनाएर हालिदिएको भए बिचरा अहिले बदनाम पनि हुँदैन थियो, केही हुँदैन थियो, जेलभित्र बस्नुहुन्थ्यो, एक वर्ष बस्नुहुन्थ्यो, न सपनालाई भेट्नुहुन्थ्यो, न बवाल हुन्थ्यो, न चरित्रमा हत्या हुन्थ्यो, न केही हुन्थ्यो। उहाँको कुण्डलीमा त शनि र राहुले ताण्डव गरेको देखेँ। मैले फेरि भावुक भएर भनेको है, मैले कहिले पनि त्यसरी जेल हाल्दैन थिएँ, केही गर्दैन थिएँ, मैले यसो सोचेको। त्योभन्दा त धेरै राम्रो उहाँको जेलमै जीवन सेफ हुन्थ्यो क्या त्यतिखेर। भनेपछि अहिलेको भन्दा बरु तपाईँले गरिदिएको भए चाहिँ गर्दै भए बरु ठिक हुने रहेछ, यसो भावुकतापूर्ण तरिकाले मैले सोच्दा यस्तो सोचे। भनेपछि अहिलेको केस चलाउने छाटकाट छैन? छैन छैन, यो केस अल्झिनी बल्झिनी काम गर्न सक्छ र यो केसलाई समयमै समाधान गरेन भने एकदम खतरनाक रूप लिन्छ। समन्वय गर्नुपर्छ, मलाई जहाँसम्म लाग्छ दुवै पक्ष एग्रेसिभली आएको छ, उग्र तरिकाले आएको छ, उग्रवादी समाधान यसमा छैन, शान्तिपूर्ण कुल माइन्डबाट यसलाई मिलाउँछु मिलाउँछु भन्दै हिँड्नु भएको छ, कसरी मिलाउनु छ तपाईँले चाहिँ? आवश्यकता बोध गर्नु पऱ्यो, म आफै जान्ने सुन्ने भएर ल आऊ म मिलाइदिन्छु भन्ने कुरा पनि भयो होइन। यो भिडियो त उहाँहरू दुवै पक्षले पक्कै हेरेको छ, आवश्यकता बोध गर्नु भने मध्यस्थता गरेर म 15 मिनट टुङ्गाइदिन्छु। के छ त त्यस्तो लजिक तपाईँसँग? नभनौ न सबै कुरो हो, समन्वय गराउन सक्ने भूमिकाहरू त हामीले खेलेका छौँ, हामी गर्न पनि सक्छौँ। भनाइको मतलब 15 मिनटमा नहोला अथवा 7 मिनटमा होला वा 1 घन्टामा होला, तर मसँग त्यो सञ्जीवनी बुटी वा रामायण औषधि छ जसले सपना र विनयको बिचमा जुन खालको एउटा काटो छिटो छ, एकदमै एकअर्कालाई समाप्त पार्ने गाड कोराखोर भुँडी फराखोर गर्ने जुन प्रवृत्ति छ त्यसलाई म साम्य गराएर सके मिलेर जाने, नभए एकअर्काको मुख नहेर्ने, आफ्नो बाटो लाग्ने, खुट्टा तान्दै गर्नेहरूले गर्दै गरन् भनेर आफ्नो जिन्दगीमा अगाडि बढ्ने त्यो खालको गुरु मन्त्र मसँग छ। पक्कै पनि समय दिनुभयो, संवादको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।